नमस्कार सबैजनामा म सुप्रिम पौडा आज म तपाईँलाई समुदायको बारेमा भन्न गइरहेको छु समुदायको परिचय समुदायलाई अङ्ग्रेजी भाषामा कम्युनिटी पनि भनिन्छ समुदाय ल्याटिन शब्द कम्युनिटबाट आएको हो कम्युनिटको सँगै मिलेर काम गर्नु हो समुदायको परिभाषा एउटै भूभागमा रहन सहन चाल चलन वेशभूषा रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा घुलमिल हुने मानिस समूहलाई समुदाय भनिन्छ समुदाय किन आवश्यक छ समुदाय निम्न कार्यका लागि आवश्यक छ एकता सुरक्षा आवश्यकता परिपूर्तिको लागि समुदाय समाजभन्दा सानो हुन्छ र समाजको एउटा अङ्गको रूपमा रहन्छ समुदायमा साझा सामुदायिक भावना बढी हुन्छ त्यसैले समुदायमा सहयोग सद्भाव र प्रेम मौलाउँछ समुदाय प्राय कुनै निश्चित भौगोलिक क्षेत्रभित्र सङ्गठित हुन्छ समुदायको दायरा सानो र रस... सीमित हुन्छ अपनत्व सामूहिक भावना जिम्मेवारी सुरक्षा एकता सहकार्य मेलमिलाप आदि समाज र समुदायमा पाइने समानता हुन् धन्यवाद वन्डरफुल डे